यी मर्यादिन सेरोचण्ड ओली मर्यादिन अझै तिन चार वर्ष बसेर यही हालतमा बनायो भने तपाईँ आमै सबै यी मरे भन्ने थाहा पाएपछि यिनको मलामा जाने होइन चन्द्रगिरी जाने उहाँ जाने यिनीहरू उता पोल्दाखेरि यति गनाउँछ नि बैस गव पनि हुँदैन डेढ वर्षभित्र दीर्ले समाउँछ त्यसकारण यिनीहरूको मलामा जानु हुँदैन अब पाँच वर्ष फेरि बाँचेर मऱ्यो भने नि त्यो दिन आह्वान गर्छु म सबैले क्यामेरा बोकेर आफ्नो आफ्नो घर गाउँको बेच्या छ भने पनि इष्टमित्रको घरमा गएर नि बस्ने यिनीहरूको गन्धले गनाएर यहाँ बसिस्प्नु हुँदैन पशुपतिमा डढाउँदाखेरि पनि काठमाडौँ पुरै छोड्नुपर्छ भ्याली छोड्नुपर्छ राजनीति गर्ने राजा चाहियो यो देशको नागरिक सरह र राज्य पनि सञ्चालन गरेको वैकल्पिक शक्ति मध्येको एउटा शक्ति एजेन्डा सहित आएर देश बनाउनलाई कसले रोक्ने राजा र दुर्गा प्रसादले राजा ल्याउँछु भनेर भन भने मेरो कुरो राजनीतिमा तपाईँको सिन्नाबाट सय सोठ पल्छ राजनीतिमा सम्भव राजनीतिमा के चाहिँ सम्भव हुँदैन जम्मै कुरा हुन्छ राजनीतिमा शेरबहादुर जस्तो मान्छे पाँच जोटी प्रधानमन्त्री भयो नेता हुनलाई स्पष्ट वक्ता हुनुपर्छ विचार दिन सक्नुपर्छ पर्छ राख्नुपर्छ कुन चाहिँ कुन छ कुन चाहिँ कुन छ लिङ्गेनको राजा छुट्टै केशरबहादुरको छुट्टै कमल थापाको उल्टै दुर्गा प्रसाईको अर्कै खाले देश फेरि फेरि नत्र तपाईँले राजा बोलाउने बेला सबैको एजेन्डा एकैठा भए पछाडि त्यही खै ठाना मैले ल्याउनु पऱ्यो हो यिनीहरूको राजा तपाईँ हाम्रो हो र भने बालनले गर्न चाहेका कुराहरू सही भए अथवा जनतालाई ती कुराहरू चित्त बुझ्यो भन्नुहोस् उनले गरेका कुरा चित्त बुझ्यो न मान्छेलाई सबै कुराहरूबाट सबै मान्छेलाई माया र न्याय मिल्दैन माया गरेर न्याय गरिँदैन न्याय गर्दाखेरि मायालाई हेरिँदैन यी बेलामा पक्ष र विपक्षलाई न्याय फैसला आएका दिन एउटा पक्षले हार्ने पक्षलाई दुःख मनाव हुन्छ कसैलाई थाहा थियो अवश्यबादर त्यही कार्यकालमा मन्त्री हुन्छ भनेर छ महिना अगाडिसम्म टिभीमा कराइरहने मान्छे छ महिना पछाडि उप प्रधानमन्त्री सिट नौलो चिज हो छ महिनामा एक्काइस सीट आलुको दाना फल होइन सोह्रजना सांसद नपुग पार्टीले खर्लप भई दुई तय भएको सरकार गिरेर उनीहरूसँग एकचोटि सिटले प्रधानमन्त्री खाएको होइन एजेन्डा खराब छ कि नेचरमा खराब छ दिनाचार्यमा प्रश्न उठाउन मिल्ने छ उनको पार्टीलाई खुम्च्याउँदै खुम्च्याउँदै लिएर नगरपालिकाभित्र लिएर काम अहिलेसम्म बहुमतमा पुग्न सकिया छैन इतिहास यस्तो छ तर छ माइती गराए उफ्रिएर जे पाए भनेर ढुङ्गाले आन्या प्रचण्डले मुक्न आइपुग्यो सदन ज्ञानेन्द्र साई कसले पत्याई थियो कसैले पत्याएको थियो जस्ताको तस्तै देखिने ठ्याकै मन्त्री जस्तो लुगा उस्तै बोली उस्तै मुख खाँदाखेरि रिसुट्ने उसै गरी ठोक गोली भनेर जनता छोर मार्ने त्यसै गरी हदकडी लाएर कर्तव्य ज्यान मुद्दामा भन्नुपर्ने मान्छे जेल जानु पर्ने मन्त्री भएर झन् ला रिस उठ्दैन हामीलाई लात ल्याने कुकुर टाढा भने जस्तो गलत छैन त्यसले त्यही ते दिन मैले गल्ती गरेँ भन्ने कुरो थाहा पाएर गएर म गएको दिन ड्राइभर मात्रै गएको थियो फोटोकपी पठाएको रहेछ ड्राइगरले छोटो जनताले अब भोट गरेर बस्दैन हातै टिभी हेर्छ कुन चाहिँ मन लाग्छ चा त्यहाँ हेर्नु दिन्छ सिट भन्दा बढी आउँछ पचासदेखि सय सिटको रेन्जमा आउँछ अहिलेको एक्काइस पनि त्यो हातै टिभी टिभीको त हो नि अब भित्त टिभीको जमाना गयो हातै टिभीको जमाना छ हातै टिभीले पचासदेखि सत्तरी सिट ल्याउँछ सरकार आफै सुन समय भन्ने सुन तस्करी गर्ने ठाउँ राख्ने कानुनी रूपले दस किलोभन्दा दिन नपाइने अनि पसल चलाउँछ भने ब्ल्याकको सुन किन भन्ने ब्ल्याकमा आफू बेच्ने सुनको करको दर बढाउने जनतालाई मार पार्ने सुनको क्वान्टिटी नबढाउने अनि त्यो बढी सुन, सुन चाहिँ अवैध मार्गबाट बेचेर त्यहाँबाट आएको कमिसनले अनि सुहानी साचारी पाल्ने र प्लेन चढेर हिँड्ने राज्यले देशको वास्तविक आवश्यकता दैनिक जनताले किन्ने सुनको मात्रा कति भनेर त्यसको एनालाइसिस गरेर यति किलो तोला सुन चाहिँ हामीलाई चाहिन्छ यति केजी सुन दिनको चाहिन्छ भनेर त्यसलाई वैज्ञानिक रूपले डाटा निकालेर अनि जनतालाई करको दायराभित्रबाट त्यो सुन उपलब्ध गराएको छ तिरेको करबाट तपाईँको शिक्षा स्वास्थ्य तपाईँको बालबच्चाको शि शिक्षा तपाईँ र तपाईँको परिवारको स्वास्थ्य काम गर्न दिन खाना पाउनुलाई सामाजिक सुरक्षा पेन्सन यी तिनवटा कोषमा पैसा जम्मा गरेर कर तिर्दै गर्दाखेरि करदातालाई यसमा राखेर अनि बाँकी पैसाले राज्य बनाउने ऋणमा घर बनाएर दिनुपऱ्यो आवश्यकता पारदर्शी अर्थनीति अन्तिम उपभोक्ताले तिरेको करबाट जनताको वास्तविक समस्या तनावमुक्त समाज बनाउनका निम्ति अनिवार्य खर्च राज्यको जिम्मा सरकारले दिने होइन व्यवस्थापन गर्ने हदकटी कर्तव्य ज्यान मुद्दामा जेला हुनुपर्ने मान्छे तिन सय तिस लाखको पजरमा चाहिँ अहिले ला, जन्डा लाएर हिँड्छ होइन त्यो ज्यान मारा प्रकाश ज्वाला भन्ने जनतालाई रेट बढाउने उल्टो छोरीको बिगारिने मान्छेले ज्वाइँलाई दुई किलो दुई तोला सुन्त पर्ला नि हाम्रो चलन छ नि त्यो गरिब बाउले आफ्नो बारीको साग बेचेर छोरीलाई सुन दिँदाखेरि दस दुना बिस हजार रुपियाँ पैसा बढी परेन बिस हजार रुपियाँ पैसा भयो जोगियो भने छोरीलाई अर्को दराज किनिदिन सक्दैन थियो उसले त्यसलाई ठाउने अनि यो चाहिँ तिन करोड तिस लाखको ज्यान मारा गाडीमा हिँड्ने ज्यान मारा ज्यान मारालाई चाहिँ आजको भोलि तिन करोड तिस लाखको गाडी ल ला। तिन सय तिस लाखको कतिसम्म हुन्छ हेर्नुहोस् दस किलो सुनको एक करोड तिस लाख रुपियाँ पैसा आउँछ यदि त्यही सुन पचास किलो ल मैले भने बढी भएछ चालिस किलो भयो सुन हामीलाई दैनिक आवश्यक पर्यो भने चालिस किलो वैधानिक रूपबाट ल्याउने हो भने नि चालिस किलो ल्याउने बित्तिकै चार करोड बान्न लाख रुपियाँ पैसा आयो भयो त्यो आठ लाखबाट तेह्र लाख कर नपुरायो त्यो करको दर आठै लाख राँच लाखका दरले चार पाँच सय बिस दुई करोड घटो कति आयो दुई करोड चालिस लाख आएन एक करोड तिस लाख लिने ठाउँमा दुई करोड चालिस लाख लिए पछाडि एक करोड दस लाख बढी उठो पैँतिस करोड उठ्नु भनेको पैँतिस हजार तलब खाने दस हजार कर्मचारीलाई राज्यले अर्को कोषबाट तपाईँ हामीले तिरेको कर चाहियो केही सुनको पैसाले पैँतिस हजार कर्मचारीको टेन्सन साफ भएन यति हिसाब नआउने अर्थ मन्त्रालयमा बस्या किन हार्दिक श्रद्धाञ्जली खास यो एउटा ज्यान माराले देशको गाँडो पन्च्यो लेख्दै भाइ हार्दिक श्रद्धाञ्जली जिउँदैलाई भन्यो भने मर्यादिन लेख्ने भने अहिले भन्ने मर्नुभन्दा अगाडि भने चाहिँ नसुत्री मऱ्यो भने लेख्ने त्यही हो अहिले पनि जनताले मैले भन्नै पर्दैन जनताले लेख्दाखेरि त्यही भन्ने अलिकति समाजमा इज्जत भएको अलिकति तन्जातिको मान्छेले के लेखिस भनीले मुखले बोल्ने हो लेख्दा हार्दिक छ श्रद्धाञ्जली यो एउटा फटालाई है हार्दिक श्रद्धाञ्जली लेखिदियो नि या अरू कहीँ केही चाहिँदैन टिभी हेरेर बस्यो अर्काले खे या फुटबल होइन फलाले जित्यो हुन्थ्यो भन्दाखेरि त बेलुका रातभरि निदर लाग्दो रहेछ अर्जेन्टिनाको फ्यान भएर बसे मान्छे कतिले झुनिएर मरे अर्जेन्टिनाले जित्छ भनेर बस्यो बाह्रजतिले लग्यो भन्दै बर्बाद भएर मान्छे खपिसक्नु हुँदो रहेछ बालनले गर्न चाहेका कुराहरू सही भए अथवा जनतालाई ती कुराहरू चित्त बुझ्यो भन्नुहोस् उनले गरेका कुरा चित्त बुझ्यो न मान्छेलाई सबै कुराहरूबाट सबै मान्छेलाई माया र न्याय मिल्दैन माया गरेर न्याय गरिँदैन न्याय गर्दाखेरि मायालाई हेरिँदैन यी बेलामा पक्ष र विपक्षलाई न्याय फैसला आएका दिन एउटा पक्षले हार्ने पक्षलाई दुःख मनाएको हुन्छ अरू कहीँ केही चाहिँदैन टिभी हेरेर बस्यो अर्काले खेले यहाँ फुटबल होइन फलानले जित्यो हुन्थ्यो भन्दाखेरि त बेलुका रातभरि निन्द्र लाग्दो रहेछ अर्जेन्टिनाको फ्यान भएर बसेर मान्छे कतिले झुनेर मरे अर्जेन्टिनाले जित्छ भनेर बसेर बाह्रजीले लगाउयो भने बर्बाद भएर मान्छे खपिसक्नु हुँदो रहेछ जस्तो कृष्ण कडेललाई भगवान् भगवान् भन्दैथे भगवान् भन्दा भन्दै नन्दन भन्न थालेँ अहिले कडेल भन्दा भन्दै अब श्रीकृष्ण कडेल भएछ अस्तिसम्म शर्मिला भने पछाडि कति सर शरण मान्ने भएर सरम प्लस मिला शर्मिला हुन्थ्यो शर्मिला भनेर तपाईँले फोटो सहितको टाइटल हाल्ने बित्तिकै अहिले भाइरल भइहाल्छ ऋषि धमलाले राजनीति विषयमा मिटर ब्याजीको विषयमा कुनै पनि विषयमा छलफल गर्नलाई जनता जान्न चाहन्छन् कार्यक्रममा प्लेटफर्म नदिया छैन नि म्याग्रीको झगडा छलाले हेरिरहेको छ म्यागुरुको झगडा इतिहास जम्मै जान्ने गरी एसएलसीको तयारी गरेर गरेर ए टु जेड सबै सुनेर बसिया छन् राज्यले देशको वास्तविक आवश्यकता दैनिक जनताले किन्ने सुनको मात्रा कति भनेर त्यसको एनालाइसिस गरेर यति किलो तोला सुन चाहिँ हामीलाई चाहिन्छ यति केजी सुन दिनको चाहिन्छ भनेर त्यसलाई वैज्ञानिक रूपले डाटा निकालेर अनि जनतालाई करको दायराभित्रबाट त्यो सुन उपलब्ध गराएछ अनि सरकार आफै सुन समय भन्ने सुन तस्करी गर्ने ठाउँ राख्ने कानुनी रूपले दस किलोभन्दा दिन नपाइने अनि पसल चलाउनु छ भने ब्ल्याकको सुन किन भन्ने ब्ल्याकमा आफू बेच्ने सुनको करको दर बढाउने जनतालाई मार पार्ने अनि सुनको क्वान्टिटी नबढाउने अनि त्यो बढी सुन, सुन चाहिँ अवैध मार्गबाट बेचेर त्यहाँबाट आएको कमिसनले अनि सुानी साचारी पाल्ने र प्लेन चढेर हिँड्ने अनि त्यो काम गरे सरकारले राम्रो गरे ल भन्नुहोस् मलाई ल भन्नुहोस् सुनसम्म त्यहाँ राम्रो अब यो काम गर्नु पर्थ्यो पर्दैन थियो कतिसम्म हुन्छ हेर्नुहोस् दस किलो सुनको एक करोड तिस लाख रुपियाँ पैसा आउँछ कर यदि त्यही सुन पचास किलो ल मैले भने बढी भएछ चालिस किलो भयो सुन हामीलाई दैनिक आवश्यक पऱ्यो भने चालिस किलो वैधानिक रूपबाट ल्याउने हो भने नि चालिस किलो ल्याउने बित्तिकै चार करोड बाहन्न लाख रुपियाँ पैसा आयो हो दैनिक दैनिकको भयो त्यो आठ लाखबाट तेह्र लाख कर नपुरा त्यो करको दर आठै लाख राख पाँच लाखका तरले चाल पाँच सय बिस दुई करोड घटो तैपनि कति आयो दुई करोड चालिस लाख आएन एक करोड तिस लाख लिने ठाउँमा दुई करोड चालिस लाख लिए पछाडि एक करोड दस लाख बढी उठो तिस दिनमा तिस पैँतिस करोड उठो पैँतिस करोड उठो पैँतिस करोड उठ्नु भनेको पैँतिस हजार तलब खाने दस हजार कर्मचारीलाई राज्यले अर्को कोषबाट तपाईँ हामीलाई तिर्या कर चाहियो केही सुनको पैसाले पैँतिस हजार कर्मचारीको टेन्सन साफ भएन यति हिसाब नआउने अर्थ मन्त्रालयमा बस्या किन यो त नजाइदो कुरो होइन हो त्यो जवाब दियो अनि मैले अर्थमन्त्रीलाई मुख छोड्या हो किनभने यो नगर्नुको कारण जनतालाई रेट बढाउने उल्टो छोरीको बिगारिने मान्छेले ज्वाइँलाई दुई किलो दुई तोला सुन्त दिनु पर्ला नि सिग्रेर औठी गरेर हाम्रो चलन छ नि त्यो गरिब बाउले आफ्नो बारीको साग बेचेर छोरीलाई सुनिदिँदाखेरि दस दुना बिस हजार रुपियाँ पैसा बढी परेन बिस हजार रुपियाँ पैसा भयो जोगियो भने छोरीलाई अर्को दराज किनिदिनु सक्दैन थियो उसले अनि त्यसलाई ठग्ने त्यसलाई ठग्ने अनि यो ऊ चाहिँ तिन करोड तिस लाखको ज्यान मारा गाडीमा हिँड्ने ज्यान मारा हा? ज्यान मारालाई चाहिँ आजको भोलि तिन करोड तिस लाखको गाडी ल तिन सय तिस लाखको ल्यान्ड कुजर पाहाड अनि त्यो गरेदेखे पछाडि अहिले स्वेच छ होइन त हतगडीलाई कर्तव्य ज्यान मुद्दामा जेला हुनुपर्ने मान्छे तिन सय तिस लाखको पजरमा चाहिँ अहिले जन्डा लाएर हिँड्छ होइन कसलाई त्यो प्रकाश ज्वाला भन्ने होइन त्यो ज्यानमारा होइन त्यो मन्त्री हतगडी लगाएर कर्तव्य ज्यान मुद्दामा भन्नुपर्ने मान्छे जेल जानुपर्ने हो जेल जानुपर्ने मन्त्री भएर हिँड्यान्लाएर रिस उठ्दैन हामीलाई हँ लाताले हाने कुकुर टाढा भने जस्तो <coughs> कहाँ घर फसिया प्रत्यक्ष छ नि त गलत छैन त्यसले त्यही ते दिन मैले गल्ती गरेँ भन्ने कुरो थाहा पाएर गएर म गएकै थिइनँ ड्राइभर मात्रै गएको थियो फोटोकपी पठाएको रहेछ डागरले फोटोकपी पनि अहिलेको के अरे एआई भन्ने आएको छ नि होइन कम्प्युटर राजबाट जस्ताको तस्तै देखिने ठ्याकै मन्त्री जस्तो लुगा उस्तै बोली उस्तै मुख खाँदाखेरि रिस उनी उसै गरी ठोक गोली भनेर जनता चोर मार्ने त्यसै ते गरी तेरीमा फटा अनि भन्दैन मैले भनेको अबको आवश्यकता के हो त अब आवश्यकता पारदर्शी अर्थनीति पहिलो काम अनि अन्तिम उपताले तिरेको करबाट जनताको वास्तविक समस्या तनावमुक्त समाज बनाउनका निम्ति अनिवार्य खर्च राज्यको जिम्मा सरकारले दिने होइन व्यवस्थापन गर्ने तपाईँले तिरेको करबाट तपाईँको शिक्षा स्वास्थ्य तपाईँको बालबच्चाको सि शिक्षा तपाईँको को तपाईँ तपाई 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 र तपाईँको परिवारको स्वास्थ्य र तपाईँको काम गर्न दिन खाना पाउनलाई सामाजिक सुरक्षा पेन्सन यी तिनवटा कोषमा पैसा जम्मा गरेर कर तिर्दै गर्दाखेरि करदातालाई यसमा राखेर अनि बाँकी पैसाले राज्य बनाउने ऋणमा घर बनाएर दिनुपऱ्यो बास बस्ने ठाउँ पहिलो घर सस्तो ऋण व्यवस्थित सर त्यो बनाएर दिने जस्तो जन <coughs> अब चाहिँ जनताहरूको गुनासो के छ भने यी बुढा नेताहरूबाट अब देशको पार लाग्दैन अब युवाहरूको सरकार चाहिन्छ नेतृत्वमा चाहिँ सबै युवाहरू चाहिन्छ भन्ने छ अब पाँच वर्ष फेरि बाँचेर मऱ्यो भने नि त्यो दिन आह्वान गर्छु म सबैले क्यामेरा बोकेर आफ्नो आफ्नो घर गाउँको बेच्या छ भने पनि इष्टमित्रको घरमा गएर बस्ने यिनीहरूको गन्धले गनाएर यहाँ बसिखप्नु हुँदैन पशुपतिमा डढाउँदाखेरि पनि काठमाडौँ पुरै छोड्नुपर्छ भ्याली छोड्नुपर्छ भ्यालीभन्दा बाहिर जानुपर्छ यी मर्यादिन सेरचण्ड ओली मर्यादिन अझै तिन चार वर्ष बसेर यही हालतमा बनायो भने तपाईँ आमै सबै यी मरे भन्ने थाहा पाएपछि यिनको था। मलामा जाने होइन चन्द्रगिरी जाने उहाँ जाने यिनीहरू उता पोल्दाखेरि यति गनाउँछ नि बस नै हुँदैन डेढ वर्षभित्र दीर्ले समाउँछ त्यस कारण यिनीहरूको मलामा जानु हुँदैन यिनीहरू त्यो पनि पार गरी अहिले जानु हुँदैन मलाई म अहिले पनि लेख्ने हो हार्दिक श्रद्धाञ्जली खास यो एउटा ज्यान माराले देशको गाँडो पन्च्यो लेख्दे भाइ हार्दिक श्रद्धाञ्जली लेख्ने चाहिँ हार्दिक श्रद्धाञ्जली भन्ने चाहिँ यो भनेर राख्ने हो जिउँदो व्यक्तिले त्यस्तो लेख्ने कसलाई यसलाई जिउँदैलाई भने मर्यादिन लेख्ने भने अहिले भन्ने मर्नुभन्दा अगाडि भने चाहिँ नसुध्री मऱ्यो भने लेख्ने त्यही हो अहिले पनि जनताले मैले भन्नै पर्दैन जनताले लेख्दाखेरि त्यही भन्ने अलिकति त समाजमा इज्जत भएको अलिकति अलिक तीको मान्छेले के लेखिछस् भनिले मुखले मुखले हो लेख्दा हार्दिक श्रद्धाञ्जली एउटा फटालाई नै हार्दिक श्रद्धाञ्जली लेख्दैन यार भनेर मुखले चाहिँ त्यो भन्छ लेख्ने बेला चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्छ सामाजिक सञ्जालमा होइन अनि अति भएकाले त ठाडै भनिहाल्छन् नि तारा परालजीहरू छँदैछन् नि तै घाँडो पन्छु भन्नलाई त मान्छे मान्छे भइहाल्छन् नि र म पनि त्यही हो यी मर्यादी नै घाँडो पन्छु भन्ने हो मैले मर्नुभन्दा अगाडि भनेको छु मर्यादिन मान मानवीय संवेदना होला अन्तिम शासो सत्य हो मर्नै पर्छ म पनि मर्छु ती पनि मर्छन् सबै मर्छन् नै हो मरेका दिन भन्न मिल्दैन थाहा छ मलाई त्यसकारण मर्नुभन्दा अगाडि नै अग्रिम अग्रिम गाह्रो पन्छी हो आर्थिक सद्धाञ्जली होइन मेरो रिप लेखेछ भने रिपको अर्थ अर्को रिप लेख्दैन मैले रिम लेख्छ जस्तो अहिले रिप भनेको चाहिँ रेस्ट इन पिस शान्तिले सुध भन्या होइन रिम भन्या चाहिँ रेस्ट इन मसान घाट यिनको लागि उपयुक्त शब्द यही हो अहिलेदेखि अग्रिम जानकारी सुध्रेर मर जस्तो नयाँ पुस्ताका नेताहरू कसरी हेर्नु भएको छ यहाँ नयाँ पुस्तामा नेता बनेको छैन कोही नेता छैन छन् <coughs> किन नहुनु नि देशमा हरेक क्षेत्रबाट देश प्रगति गराउन सक्ने प्लान सहित बताउने मान्छेहरू छन् तर नेतृत्व वर्गमा जस्तो नेभी सुन युवा होइन काङ्ग्रेस परस्त भइसके पछाडि काङ्ग्रेसले काङ्ग्रेसको युवा जोस नआएसम्म काङ्ग्रेसको सिद्धान्तमा र काङ्ग्रेसले अहिलेको समयअनुसार काङ्ग्रेस चल्दैन भने नेभीसङ युवा होइन त्यो जन्मदै बुढो एकादेशमा देशमा बुढोहरू थियो अरे दुईजना बुढो थियो अरे त्यो सानै छँदा मरेछ अरे भने जस्तै हो होइन एकादेशमा देशमा दुईजना बुढा मान्छे थियो अरे त्यो दुईजना मान्छे सानै छँदा केटाकेटी सधैँ मरेछन् रे भने जस्तै हो नेबी सङ्घ चाहे अखिल अन्यरा सबै के पनि होइन किनभने यिनीहरूसँग सोच फरक भएन पुग्ने ठाउँ त्यही हो जसले कल्याण गर्दैन है नयाँ पार्टीहरूलाई कसरी हेर्नु भएको छ नयाँ पार्टीहरू यिनीहरूको वितृष्णाको उपज हुन् अब यिनले त्यो उपजले त्यो अवसरलाई अवसर बनाइदियो भनेदेखि यिनीहरूबाट केही चाहिन्छ चा। यिनीहरूले यी पुरानाले गरेको विकृतिहरूलाई आफूले दोहोऱ्याइदिएनन् दे भनेदेखि त्यति भए पुग्छ नयाँबाट मैले यति आशो यिनले पुरानाले गरेका गल्ती नरो नहु बालिन शाहको हामीले सुरुमा पनि केही चर्चा गऱ्यौँ काठमाडौँको मेरो बालन शाहमाथि पटक पटक अदालत त्यस पछाडि माथिला सरकारी निकायहरू चोके थाप्ने गर्दछन् क्या जस्तो तपाईँले अब अगाडि पनि भन्नुभयो कि अब अहिले काठमाडौँमा के कुरा उठिरहेको छ भने काठमाडौँमा मेलम्चीको पानी खुवाउनेदेखि लिएर हरेक कुरा चाहिँ बालनलाई जिम्मा दिनुपर्छ भन्ने कुराहरू उठिरहेका छन् कसरी एउटा कुरो के हुँदै कि सबै बालनले गर्ने होइन बालनले गर्न चाहेका कुराहरू सही भए अथवा जनतालाई ती कुराहरू चित्त बुझ्यो भन्नुहोस् उसले गरेका कुरा चित्त गरे बुझ्यो न मान्छेलाई कतिपय कुरा त फेल पनि भयो नि त हुन्छ त्यो तपाईँको मैले अघि नै भने नि सर्वै गुण हुँदैन सबै कुराहरूबाट सबै मान्छेलाई माया र न्याय मिल्दैन माया गरेर न्याय गरिँदैन न्याय गर्दाखेरि मायालाई हेरिँदैन यी बेलामा पक्ष र विपक्षलाई न्याय फैसला आएका दिन एउटा पक्षले हार्ने पक्षलाई दुःख मनाव हुन्छ हुन्छ नै होइन अरू कहीँ कहीँ चाहिँदैन टिभी हेरेर बसेँ अर्काले हेरेँ फुटबल होइन फलानले जित्यो हुन्थ्यो भन्दाखेरि त बेलुका रातभरि निद्र लाग्दो रहेछ अर्जेन्टिनाको फ्यान भएर बजे मान्छे कतिले झुनेर मरे होइन अर्जेन्टिनाले जित्छ भनेर बजे भारतीयले लगियो भने बर्बाद भएर मान्छे खपिसक्नु हुँदो रहेछ हो किन तर नेपाली जनताको सजिलो छ एउटा कुरो तपाईँको मैले फुटबलमा काति एनालाइसिस गरेको छु फुटबलमा कोही अर्जेन्टिना भन्ने कोही ब्राजिल भन्ने कोही इटली बन्ने होइन कोही अर्को के अरे तँ हाम्रो फ्रान्स बन्ने कोही रसिया बन्ने आफ्नो आफ्नो पक्षमा लाने जुन आउट हुन्छ त्यस पछाडि अर्कोमा लागिहाल्ने होइन <laughs> जसरी फाइनलका दिन जम्मै आधा आधीमा भइसक्दा रहेछन् भनेर छोड्दै जाने राजनीति नेपालको राजनीतिका नेपाल का राज नेपाल का राज नेपाल का राज कार्यकर्ता नि त्यही हुन् एउटा आउट भयो भने एउटा पार्टी बिग्रियो भने अर्को पार्टीमा फेरि तिरै हो जस्तो तपाईँको बेलकोट गडी गयो हो म झन एमसिसीको जग्गा हुँदैन भनेर त्यही समूहले मलाई साथ दिएको थियो बालनलाई भोट हाल्यो त्यसैले होइन जो माइती गरेर आइरहेको थियो बालेन बालेन बालन भन्दै गयो त्यही मान्छे त्यस बजार टिनी नि टिनी निनी टिनी निनी बजाउँदै गयो भिडियोमा छ नि अनुहार देखिहालिन्छ नि घन्टीमा भोट माग्ने र बालनलाई भोटा माग्ने बेदिँदैन हो नि फेरि फेरिहाल्छ घन्टीमा घन्टी बजाउनु गयो होइन अब अब त्यहाँबाट अर्को नयाँ आयो भने ती पुग्छ तपाईँहरूले पनि बेला बेला फोटो खिच्नु भएको छ नि लिँदैन आउँछ राजा ल्याउनुलाई सुन्ने र ताली पड्काउने त्यही सन्तोष राजा राजावादी नाम लिइहालौँ राजा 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 न के चर्चित मान्छेकै लिदेऊ हुन्छ कमल थापाको राजाको आन्दोलन सन्तोष राजावादी हुन्छ ताली पड्काउने ऊ हुन्छ दुर्गा प्रसाईको राजा ल्याउने आन्दोलनमा छोड्या छैन उसले छोड्या छ उसले त्यो आन्दोलनमा पनि उसमा भेट हुन्छ अनि त्यसपछि गएर के अरे हाम्रो <coughs> केशरबहादुर बहादुर विष्ट भाषण गर्न गएको छ अरे आज केशरबहादुरले भन्ने ऊ त कार्यक्रम गर्ने होइन अनि टिगुल प्रधानमन्त्री हुनु पाइन्छ भनेर हिँड्या मान्छे छ उसको कार्यक्रममा पनि ऊ पुगेकै हुन्छ अनि तर राधा र दुर्गा प्रसादले राजा ल्याउँछु भनेर भन भने सुन्नै सक्दैन यसले ल्याउँछु भन्ने मेरो कुरो भन्ने किन ल्याउने मुद्दा त त्यही होइन र उनीहरू चाहिँ मतलब छैन मैले ल्याउनु पऱ्यो हो यिनीहरूको राजा तपाईँ हाम्रो हो र भने लिङ्गेनको राजा छुट्टै केशरबहादुरको छुट्टै कमल थापाको उल्टै होइन रा दुर्गा प्रसाईको अर्कै खाले ड्रेस फेरि फेरि फरक फरक ड्रेसका राजा राजा व्यक्ति एउटै नत्र हुलिया फरक त नत्र तपाईँले राजा बोलाउने बेला सबैको एजेन्डा ठाउँ भए पछाडि त्यही एकैठा हुँछन् ल मैले म गणतन्त्र हो उन्नत लोकतन्त्र पक्षतर हो राजाले आउने हो भनेदेखि मलाई सेरोमोनियल राजा चाहिँदैन म स्पष्ट यो देशको नागरिक सरह र रा राज्य पनि सञ्चालन गरेको वैकल्पिक शक्तिमध्येको एउटा शक्ति एजेन्डासहित आएर देश बनाउनलाई कसले रोक्ने होइन त्यो राजनीति गर्ने राजा चाहिन्छ म स्वीकार छु पूजा गर्ने राजा के काम फेरि वीरेन्द्र जसरी कोठाभित्रै सिध्याइदियो भने के हेर्ने होइन अनि राजाको शक्तिलाई दुरुपयोग गर्दै लिएर गएर मान्छे बसो भने गर्ने के होइन पहिलाको जस्तो भूमिगत गिरो राजाको शक्ति मातहतमा बस्थ्यो भने अनि सरकारले जे गर्न आँटे पनि त्यसैले भाँडवैलो फाइदियो भने अस्पिल्ट हुँदैन हरिवंशिया कथाको जस्तो हरिवंश र मदन कृष्णको त गाई मार्या केस थियो नि त वडाध्यक्षको वडा त एउटाले बाटो नदिने पछाडि घर आगो लागि गएको थियो नि त मैले किन दिने मेरो जग्गाबाट बाटो किन चाहिँ काम छैन नेपालको पूजा गर्नलाई चाहिँदैन किनभने अबको त्यो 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 नेपालमा राजा आउन सम्भव छ त्यसो भन्दै गर्दा सब राजनीतिमा सम्भव राजनीतिमा तपाईँको सिन्हाबाट सहैस पल्छ राजनीतिमा के चाहिँ सम्भव हुँदैन राजा आउन सम्भव छ त्यसो भए जम्मै कुरा हुन्छ राजनीतिमा तपाईँ आवाबाट सुन्तोला झरि जाडो के गरिबुना असार साउना पाक्छ राजनीति पनि त्यस्तो चिज हो देख्नु देख्नुभएको छैन शेरबहादुर जस्तो मान्छे पाँचजोटी प्रधानमन्त्री भयो नेता हुनलाई स्पष्ट वक्ता हुनुपर्छ विचार दिन सक्नुपर्छ अनुयायहरू राख्नुपर्छ चा। कुन चाहिँ कुन छ कुन चाहिँ कुन छ अनि सम्भव हुँदो रहेछ त लिडिङमा एकसठी सिट थियो विशेष अधिवेशन बोलाउनलाई पचहत्तर पर्सेन्ट अर्थात् उनान असीजना सांसद चाहिने कार्यकर्ता जनता छ उना सत्तरी जना सांसद चाहिन्थ्यो पच्चिस पर्सेन्ट सांसदले विशेष अधिवेशन बोलाउनु पऱ्यो भने दरखास्त दिनुपर्ने हुन्छ होइन त्यो गर्नलाई पनि सत्रजना सांसद नपुग्नेले सोह्रजना सांसद नपुग्या पार्टीले खर्लप भई दुई दाई भएको सरकार गिरेर <laughs> उनासा एकचोटि सिटले प्रधानमन्त्री खाएको होइन यो तपाईँले सुन्तलाबाट आलुको दाना फले होइन कसैलाई थाहा थियो अब शेरबहादुर त्यही कार्यकालमा मन्त्री हुन्छ भनेर होइन सबै जनताले गनेर भन्यो थिए नि अब पन्ध्र वर्षलाई नेकपाको देश भन्थे पन्ध्र वर्ष कि त्यही सदनले शेरबहादुरलाई प्रधानमन्त्री बनायो थाहा छ अनि छ महिना अगाडिसम्म टिभीमा कराइरहने मान्छे छ महिना पछाडि उप प्रधानमन्त्री तँ पनि एक्काइस सिट नौलो चिज हो छ महिनामा एक्काइस सिट होइन भारतको बा भाजपालाई शताब्दी झन्डै कुर्नु पर्या छ सत्तामा पुग्नलाई नेकपाले सोह्र सालमा चार सिट लिएर आएको एकाउन्न सालमा बल्ल बल्ल अल्पमत बल्ल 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 तै तैपनि अहिलेसम्म बहुमत पुगेको छैन अहिलेसम्म बहुमत पुगेको छैन मिलेर गएको बहुमत त हो नि अस्तिको पनि माओवादी र उसको एमालेको एक्लै त बहुमत थिएन <coughs> थियो त भने पछाडि अहिलेसम्म अहिलेसम्म बहुमतमा पुग्न सकिएको छैन इतिहास यस्तो छ तर छ महिनामा रविले हँ अनि माइती गराएर उभ्रिएर जे पाए त्यही भनेर अब ढुङ्गाले आने प्रचण्डले मुक्यो हुन आइपुगेको सदनमा ज्ञानेन्द्र साई कसले पत्याएको थियो कसैले पत्याएको थियो राजनीतिमा हुँ हुँ के हुँदैन के हुँदैन ल रोहितको पार्टी कहिलेदेखि स्थापना भएको एजेन्डा खराब छ कि नेचरमा खराब छ कि दिनाचार्यमा शब्द उठाउनु के प्रश्न उठाउनु मिल्ने छ उनको पार्टीलाई खुम्च्याउँदै खुम्च्याउँदै लिएर नगरपालिकाभित्र लिएर आएर काम कोच्याइसके को कोचिएन अहिलेसम्म हारिया छ भक्तपुर पञ्चायतकालमा भक्तपुरबाट कम कम्युनिस्टको उम्मेद्वार पठाउन सक्ने क्षमता भएको पार्टी अहिले नगरपालिकामा सीमित बनाइदिया छन् मध्यपुर काङ्ग्रेसले जित्छ सूर्य विनायक एमाले काङ्ग्रेसले त्यता जान्छ होइन जस्तो तपाईँले यो चर्चा गर्दै गर्दा अब चौरासीको चुनावको अवस्था के देख्नुहुन्छ तपाईँ एउटा नेपाली जनताको चौरासीमा तपाईँहरूका क्यामेराले सय सिट ल्याउँछ ल्याएर राखेको हुन्छ मिनिमम पचास म्याक्सिमम सय सिट जम्मै क्यामेराको भोट क्यामेराले सय सिट अँ हात टिभी हेरेर भोट आउँछ छुट्टी आउँछ जनताले अब भोट गर्न बस्दैन हात टिभी हेर्छ कुन चाहिँ मन लाग्छ त्यहाँ हेठ दिन्छ सय सिटभन्दा बढी आउँछ पचासदेखि सय सिटको रेन्जमा आउँछ हात टिभीबाट अहिलेको एक्काइस पनि त्यो हाते टिभी भित्ते टिभीको त हो नि होइन भित्त टिभी भने भित्ता टासेर हेर्ने हातै टिभी भने हातमा लिएर हेर्ने अब भित्ते टिभीको जमाना गयो हाते टिभीको जमाना छ हात टिभीले पचासदेखि सत्तरी सिट ल्याउँछ सय सिट ग्यारेन्टी ग्यारेन्टी हो को पर्छ थाहा छैन किनभने यसले चाहिँ ल्याउँछ भनेर तपाईँले हिसाब गरे तिनलाई एकै दिन बिहान उठेर भोलिपल्ट बेलुका एक बोल्ट पनि बाँकी नराखिकन खालतक खुलुप बडाएर लिएर गएर उसलाई चाहिँ लिएर गएर डाँडा गएर रुखाउने बसेर अनि ओ अधिकार सुत्नु पनि बनाइदिन्छ आधो टिभीले फेरि कुन चाहिँको भाग्यमा लेखा सिरि लेखा छ दुःख गरी भनेर पनि पाउँदैन जस्तो कृष्ण कडेललाई भगवान् भगवान् भन्दैथे भगवान् भन्दा भन्दै देवकी नन्दन भन्न थालेँ अहिले होइन कृष्ण कडेल भन्दा भन्दै अब सिर्किन्न कडेल भएको छन् होइन नन्दन बनाए होइन अस्तिसम्म शर्मिला भने पछाडि कति सरम मान्ने भएर सरम प्लस मिला शर्मिला हुन्थ्यो अब शर्मिला भनेर तपाईँले फोटोसहितको टाइटल हाल्ने बित्तिकै अहिले भाइरल भइहाल्छ थर्मिल्नु पर्दैन नाम पुग्छ सोसियल मिडियाको रूप देखियो सबै समय र मिडिया खेल हो यो ऋषि धमलाले राजनीति विषयमा मिटर ब्याजीको विषयमा कुनै पनि विषयमा छलफल गर्नलाई जनता जान्न चाहन्छन् कार्यक्रममा प्लेटफर्म नदिया छैन नि म्याग्रीको झगडा छ लाखले हेरेको छ <laughs> नौलाख पुगिसक्यो नौला युट्युबमा होइन म्याग्रीको झगडा त्यो फेरि हाइलाइट हेरे हो र इतिहास जम्मै जान्ने गरी एसएलसीको तयारी गरेर ए टु जेड सबै सुनेर बसिया छ <coughs> एउटा कुरा तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको <coughs> पछिल्लो समय नेपाली समाज भनेको जुन बौद्धिक वर्गको भिडियोहरू बौद्धिक वर्गका कुराहरू राजनैतिक कुराहरू कुरा सामाजिक कुराहरू भन्दा पनि नेपाली समाज चाहिँ काण्डहरूमा मनोरञ्जनमा बढी लिप्त भएको अवस्था छ नेपाली जनतालाई मतलबै छैन क्या देशको बारेमा तपाईँले नेतालाई मात्रै गाली गर्नुहुन्छ होइन त्यो समय एउटा समय सधैँ एकै ठाउँमा दिन सक्दैन होइन खानेकुराहरू पनि एकरो खाइरहँदाखेरि मासु नै मासु र भातै मासु र भात खाने मान्छेलाई मासु खानेहरूलाई भने मासु नै मासु र भात दिनौँ दियो भने नि हुँदैन मासु नखाने शाकाहारीहरूलाई दिनौँ खिर पकाएर दियो भात भातबरु जतिन्जेल खान्छ उसले सधैँ खाएको चिज सधैँ खाइरहँदाखेरि उसलाई दिक्क लाग्दो के वाक लाग्दैन अनि ला। आफू बसेको ठाउँमा जति दिन बसे पनि दिक्क लाग्दैन हेर्नुहोस् है तपाईँ यो काठमाडौँको यही एरियाभित्र बसिरहनु भएको छ नि तपाईँलाई तिन वर्षसम्म कहीँ डुलो जानु पाउनु भएन तर तपाईँलाई दिक्क लाग्दैन तर, लाग तर पाँच दिन तपाईँ गएर पाथर बसेर आउनुहोस् त तपाईँलाई कतिखेर काठमाडौँ फर्किनु जस्तो हुन्छ तर त्यही पाँच मान्छेलाई छ वर्ष अहिलेसम्म जन्मिएदेखि काठमाडौँ आएको छैन ती बसिया बसे तर उसलाई कस्तो दिक्क लगाएर कहीँ जानु पाएको छैन भन्ने लाग्दैन त्यस्तै हुन्छ तपाईँले सवाल उठाइहाल्नु भयो युट्युबमा पहिला आयो मान्छेले केही हेर्न थाले हेर्नुहोस् है सुन्न पनि थालेँ केही व्यक्तिहरूको त्यस पछाडि टाइटल हेर्न थालेँ टाइटलमा तपाईँहरूको जब मैले लेखेँ टाइटल हेरो टाइटल एकता र बोलेको कुरो अर्कातिर अब टाइटलले बिग्न टाइटल छोड त्यस पछाडि बौद्धिक व्यक्तिहरूले त्यस बनाउने कुराहरू गर्न थाले चार वर्ष भयो गफ गरे गरे चाहिँ एउटा कारण भएको छैन कति सुन्नु दिक्क लगाऊ लागिसक्यो नि मान्छेलाई अब त्यस पछाडि गर त्यो उनीहरूले बौद्धिक कुराहरू छोड सुन्न छोडे अनि हामीले मुख छाड्न थाल्यौँ फेरि जब मुख साड त्यो भाइरल हुन थाल्यो होइन अब मुख चाडे पनि कति सुन्नु गाली यो मुख साड्छ यसको नसुन्नी भनेर सार्न थालिसक्यो मान्छे त्यो पनि एउटा समय भयो सकियो अब के हेर्ने त अब कन्टेन्ट आयो भएछ त के त गाउँघरतिरको त्यो त उस आउँछ नि त यो अहिलेका काण्डहरू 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 भनेको त पपुलर वर्ड हुन् मुकुन्द साहित्य प्रयोग भएका हुन्छन् ती शब्दमा मुकुन्द साहित्य भनेर बुझ्नु भएको छ नि फलानुले श्रीमतीलाई अर्कैसँग रङ्ग याद समाथि मुकुन्द साहित्य भनेको हाम्रो मुकुन्द घिमिरेले भन्छन् नि उसको साहित्य भनेको टिपिकल नेपालीहरूले बुझ्ने गरी बोल्ने <coughs> काण्डमा टिपिकल नेपालीले बुझ्ने शब्द हुन्छ अनि त्यो भए पछाडि त्यो एउटा सामान्य पसल बजारतिर बसेको मान्छेले पनि त्यो काण्ड भए पछाडि के भएछ भनेपछि होइन झडा परे पछाडि काण्डाडो पारिन्छ नि त त्यो भएर एभरेज मान्छेले कान्ठाडो पार्छ त्यसलाई हेरिहाल्यो अनि अझै पनि हामीहरूका घर गर, घरमा बसेका महिलाहरूको हिजोको व्यवहार होइन <coughs> कसौडी भन्ने सिरियल आए <ना? coughs> पछाडि बरु भात डढाउने सिरियल नछोड्ने त्यो प्रविधिका मान्छेहरू थिए अहिले उनीहरूले काण्ड छोड्दैन राजनीति भए कि पैसा आए कि बुढालेकोमा ल्याइहाल्छ हेर्नु पर्दाखेरि काण्ड हेरिदिन्छन् अनि काण्डमा जान्छ त्यो मैले आम महिलालाई भनिनँ जो व्यस्त छ त्यसले गर्दैन तर गर घरमा बसेर श्रीमानको मात्रै काम गर्नुपर्ने सामाजिकरण गएको छैन छलफलको विषयमा राजनीतिक रूपमा भाग लिएको छैन त्यस्तो महिलाहरूले सुन्ने कुराहरू काण्डका कुरा के भएछन् नौरो कुरो सुन्ने हो त्यो सुन्ने भए पछाडि तिनीहरूको म्युज बढी जान्छ त्यो नि एक तरले जाने हो <coughs> एक समय जान्छ हिजो टेलिभिजनमा सिरियलहरू कुर्थ्यो मान्छेले त्यस पछाडि केमेडियन सिरियलहरू मात्रै आए होइन कथानाक कथानाक सिरियलहरू आउन छोडे सबै क्यामेडी मात्रै हँसाउने मात्रै आएको थियो भनेपछि मान्छेले एउटै कुरो एकैसाथ सबै गर्दैन फरक फरक हुन्छ अहिले पनि अब मलाई लागेको छ यो बिचमा मैले पहिला प्लान बताउँदैखेरि म मिडियामा आएको हो अर्कालाई गाली गरेर म राम्रो हुन्न भन्ने मेरो सिद्धान्त अहिले पनि त्यही छ तथा नाम छोडेको दुई वर्ष भयो अर्कालाई हस् त यहाँको समय र संवादको लागि धेरै धन्यवाद हामी मोगल जुरायो भने फेरि भेट्नेछौँ जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहनु जा? नेपाली जनतालाई वास्तवमा आफूलाई आफूलाई मूल्याङ्कन गर्नुहोस् एकपटक राजनैतिक दलहरूलाई आफू लागेका दलहरूलाई होइन फुर्सद छैन भनिदिनुहोस् यो दल तँ दलमा नजानुस् त्यसलाई फुर्सद छैन भनिदिनुहोस् यिनको सम्पत्ति सर्वनाश हुन्छ एक टाउको टेकेर निहुरेर तपाईँहरूका आउँछन् हामीले पार्टी छोडी भनेर हल्ला गर्न थाल्यो भनेदेखि काङ्ग्रेस माओवादी र एमाले सो, सजाउनु छ भने स्थानीय निकायको भोटाली भोटाली कार्यकर्ताले हरेकले तिमीहरूका कफ तिमीहरूको कर्तुत राम्रो सुनिएन म एमाले नै हो म काङ्ग्रेसै हो म माओवादी नै हो होइन तिमीहरूको सुध्रिया समाचार नसुनेसम्म भोट हाल्न जान्न है भनेर सर्लग आफ्नो खेतना धान गर्न जाने हो भनेदेखि यी पार्टीहरू ती जनताले सबैभन्दा चाँडो सिद्ध सुधार्न सक्छन् आम जनताले त्यो गरिदिनुहोस् यी सुध्रिन्छन् हस् यी सुध्रे देश उत्रिन्छ देश उत्रि तपाईँहरूलाई राम्रो हुन्छ यति हो मैले भने हस्